पीडीएफ लाई एमएस वर्ड मा लैजाने दुईवटा तरिकाहरू रहेका छन् र म यो दुईवटै तरिकाहरू यस भिडियोमा बताउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मसँग एउटा टिपिडी परियोजना कार्य लेखेको एउटा पीडीएफ फाइल रहेको छ। यहाँ पीडीएफ लेखेको देख्न सक्नुहुनेछ। र पहिला चाहिँ म यसलाई ओपन गर्छु, डबल क्लिक गरेर यसलाई ओपन गर्छु र ओपन गर्दाबित्तिकै देख्न सक्नुहुन्छ यो पीडीएफ फर्मेटमा चाहिँ ओपन भइरहेको छ। केवल यहाँ चाहिँ यो सिलेक्ट चाहिँ हुन्छ। सिलेक्ट भए पनि यसलाई चाहिँ एडिट गर्न कुनै क्रसर चाहिँ यहाँनिर देखा पर्दैन र यो एडिट गर्न चाहिँ यहाँनिर सकिँदैन। यसको पहिलो तरिका, यसलाई जुन एमएस वर्डमा लाने पहिलो तरिका छ, एकदमै सजिलो तरिका रहेको छ। पहिलो तरिका चाहिँ तपाईले यो जतिलाई चाहिँ तपाईले एमएस वर्ड लानुपर्ने छ त्यो सबैलाई तपाईले चाहिँ यसरी सिलेक्ट गर्न सक्नुहुनेछ। कति चाहनुहुन्छ तपाई लानको लागि। जस्तो म यहाँनिर यो कृतज्ञता लेखेको जुन अनुच्छेद छ, यो अनुच्छेद सबैलाई चाहिँ म एमएस वर्डमा लान चाहन्छु। त्यो भएर म यसलाई चाहिँ सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि राइट क्लिक गरेर यसलाई कपी गर्न सकिन्छ। म कपी गर्छु र कपी गरिसकेपछि तपाईँ यहाँनिर स्टार्ट बटनमा आउनु होला। स्टार्ट बटनमा गएर चाहिँ तपाईँको आफ्नो जुन एमएस वर्डको फाइल छ त्यो फाइललाई चाहिँ यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो एमएस वर्ड रहेको छ, यो एमएस वर्डलाई चाहिँ म यहाँबाट ओपन गर्छु। ओपन गर्दा बित्तिकै एमएस वर्ड चाहिँ यहाँनिर ओपन भइसकेको छ र ओपन भइसकेपछि तपाईँले अघि जुन त्यहाँनिर कपी गर्नुभएको थियो त्यो कपी गरेकोलाई तपाईँले राइट क्लिक गरेर यहाँनिर लिएर आएर यसरी पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ उहाँको चाहिँ जुन त्यो अनुच्छेद थियो त्यो अनुच्छेद चाहिँ यहाँ आइसकेको छ। तर यहाँ चाहिँ यो नेपाली फन्ट सपोर्ट नगरे, हामीले यहाँ इङ्ग्लिस फन्ट गराएको हुनाले यो जुन यहाँ छ क्लियरली यो चाहिँ इङ्ग्लिस फन्ट भइरहेको हुनाले चाहिँ यो नभएको हो। यस्तो खालको नबुझिने टाइपमा देखिएको छ। यसलाई सिलेक्ट गरेर तपाईँले यहाँनिर गएर कुनै एउटा चाहिँ नेपाली फन्ट गराइदिनु भयो भने देख्न सक्नुहुनेछ जुन चाहिँ हामीले अघि त्यहाँ कपी गरेका थियौँ त्यो कपी गरेको कुरा चाहिँ यहाँनिर आइसकेको छ। र यसलाई तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई एडिट गर्न सक्नुहुनेछ र जहाँ कुनै कुराहरू थप्नुपर्ने छ भने त्यहाँनिर थप्न पनि सक्नुहुनेछ, कुनै मेट्नुपर्ने छ भने त्यो मेट्न पनि सक्नुहुनेछ। र आफ्नो तरिकाले जसरी वर्डमा चाहिँ तपाईँले काम गर्नुहुन्छ त्यही तरिकाले चाहिँ यी जुन टेक्स्टहरू छन् यी टेक्स्टहरू चाहिँ अहिले वर्डमा आइसकेको छ। र यसरी तपाईँले चाहिँ पहिलो उपायद्वारा यो गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो पहिलो उपायले काम गरेन भने कुनै कुनै अवस्थामा यो पहिलो उपायले काम नगर्न पनि सक्छ। यदि पहिलो उपायले काम गरेन भने दोस्रो उपाय अपनाउनु पर्ने हुन्छ। अब म दोस्रो उपाय बताउन गइरहेको छु। दोस्रो उपायको लागि म यसलाई चाहिँ पहिला क्लोज गर्छु, यसलाई म सेभ गर्दिनँ र यहाँनिर यो जुन पीडीएफ फाइल छ यसलाई पनि म क्लोज गर्छु। क्लोज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जुन यो पीडीएफ फाइल छ। अब यो पीडीएफ फाइललाई चाहिँ हामीले चाहिँ यो दोस्रो तरिकाको लागि चाहिँ पीडीएफ फाइललाई हामीले गुगल ड्राइभमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ, यसलाई अपलोड गर्नुपर्ने हुन्छ गुगल ड्राइभमा पहिलो काम। र त्यसपछि हामीले यसलाई चाहिँ वर्डमा लाने प्रक्रिया सुरु गर्छौँ। सुरुमा चाहिँ तपाईँले गुगल क्रोम यहाँनिर जुन तपाईँको कम्प्युटरमा भएको गुगल क्रोम छ त्यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ डबल क्लिक गरेर यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि गुगल क्रोम चाहिँ यहाँनिर ओपन भइसकेको छ। ओपन हुँदा बित्तिकै तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा गुगल क्रोममा तपाईँको जुन जिमेल आइडी छ त्यो जिमेल आइडी चाहिँ लगइन भएको हुनुपर्ने हुन्छ। यहाँ चाहिँ नेपाली बुक युट्युब च्यानलको जिमेल आइडी चाहिँ यहाँनिर लगइन भइरहेको छ यो चाहिँ गुगल क्रोममा। अब चाहिँ यो लगइन गरिसकेपछि यहाँनिर यो 9वटा थोप्लाहरू भएको एउटा चाहिँ थोप्ला बिन्दु बिन्दु भएको ठाउँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको गुगलका विभिन्न सेवाहरू चाहिँ यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। त्यो मध्येको एउटा महत्त्वपूर्ण सेवा भनेको गुगल ड्राइभ हो, जहाँ चाहिँ तपाईँले विभिन्न डकुमेन्टहरू चाहिँ यहाँनिर सेभ गर्न सक्नुहुनेछ। यो गुगल ड्राइभमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यसमा क्लिक गर्दा बित्तिकै अब चाहिँ गुगल ड्राइभ ओपन हुन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो गुगल ड्राइभ ओपन भइरहेको छ र गुगल ड्राइभमा मैले जति पनि फाइलहरू अपलोड गरेको थिएँ पहिला नै ती सबै फाइलहरू चाहिँ यहाँ देखिरहेका छन्। अब हामीले चाहिँ जुन त्यो वर्डमा लानुपर्ने पीडीएफ फाइल छ त्यो पीडीएफ फाइललाई चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि चाहिँ यहाँनिर प्लसको आइकन जुन रहेको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै हामीले चाहिँ पीडीएफ फाइल अपलोड गर्ने हो, त्यो कारणले गर्दा फाइल अपलोडमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आएको छ। हामीले त्यो फाइल चाहिँ डेस्कटपमा राखेका छौँ, त्यो भएर यहाँ मैले चाहिँ यहाँनिर डेस्कटप चुज गरेको छु। डेस्कटप चुज गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ अघि परियोजना कार्य लेखेको चाहिँ टिपिडी परियोजना कार्य लेखेको जुन फाइल थियो यसैलाई हामीले वर्डमा लान चाहेकोले यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला र यहाँबाट तपाईँले चाहिँ ओपन गर्नुहोला। ओपन गर्दा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपलोड हुन सुरु भइसकेको छ त्यो फाइल।
र यहाँ चाहिँ अपलोड सम्पन्न भयो भन्ने चाहिँ एउटा मेसेज पनि आएको छ। यसको मतलब चाहिँ गुगल ड्राइभमा यो अपलोड भएको छ, तर यहाँ किन देखिएको छैन भने यसलाई चाहिँ हामीले रिलोड गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईँले चाहिँ यसलाई रिलोड गर्नु होला। रिलोड गर्दा बित्तिकै अघि हामीले अपलोड गरेको फाइल चाहिँ यहाँ सुरुमा यहाँनिर टिपिडी परियोजना कार्य जुन अपलोड गरेको फाइल थियो यो चाहिँ सुरुमा यहाँ देखिएको छ। अब तपाईँले यही फाइलमा चाहिँ राइट क्लिक गर्नु होला। राइट क्लिक गर्दा बित्तिकै यहाँनिर विभिन्न अप्सनहरू छन्, त्यो मध्येको चाहिँ यहाँ चाहिँ जुन ओपन भन्ने छ, यो मेरो गुगल क्रोम जुन छ यो चाहिँ नेपाली ल्याङ्ग्वेजमा भएको हुनाले यहाँ नेपालीमा आइरहेका छन् सबै। तपाईँकोमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज छ भने यहाँनिर ओपन भनेर आउन सक्छ। त्यसलाई चाहिँ त्यसको यतापट्टि चाहिँ यहाँनिर अर्को अप्सनहरू विभिन्न अप्सनहरू छन्। यो गुगल डक अथवा गुगल कागजात भनेर यहाँनिर लेखिरहेको छ। इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने गुगल डक भनेर यहाँनिर लेख्छ। तपाईँले चाहिँ गुगल डक यो ओपनमा गएर गुगल डकमा चाहिँ तपाईँले क्लिक गर्नु होला। अब त्यो फाइल जुन छ यो फाइल चाहिँ गुगल डकमा ओपन हुन सुरु भइसकेको छ। जब चाहिँ गुगल डकमा चाहिँ ओपन हुन्छ, ओपन हुँदाखेरि अटोमेटिकली त्यो फाइल चाहिँ वर्डमा कन्भर्ट भइसकेको हुन्छ। त्यो पिडिएफ चाहिँ त्यसको पिडिएफ फर्मेटबाट वर्ड फर्मेटमा यहाँनिर आइसकेको हुन्छ। यहाँ देख्न सक्नुहुनेछ। अब यो चाहिँ क्रसर यहाँनिर आइसकेको छ। यहाँ हामीले क्रसर जहाँ राख्यो त्यहीँ आउँछ। प्रत्येक टेक्स्टहरू चाहिँ यहाँनिर छुट्टिसकेका छन् र हाम्रो फाइल जति ठुलो भए पनि यो सिधै चाहिँ हामीले यसरी ल्याउन सक्छौँ। अब यहाँ चाहिँ जुन नबुझ्ने टाइपमा आएको छ यो चाहिँ इङ्ग्लिस फन्ट चाहिँ यहाँनिर लागू भइरहेको हुनाले चाहिँ यो देखिएको, यसलाई यो कुनै समस्या होइन। हामीले एमएस वर्डमा लगेर यसलाई चाहिँ हामीले फेरि नेपाली फन्टमा चाहिँ यसलाई गराउन सक्छौँ। नेपाली फन्ट गराएपछि यो जेको त्यहाँ आउने गर्दछ। र यो चाहिँ यहाँ गुगल डकमा यसरी ओपन भइसकेपछि अब तपाईँ चाहिँ यहाँनिर फाइल लेखेको जुन देख्नुहुन्छ, यहाँनिर फाइल लेखेको एउटा अप्सन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर डाउनलोड लेखेको एउटा अप्सन छ। यो डाउनलोड लेखेको अप्सनमा गएर तपाईँले यहाँनिर चाहिँ केमा डाउनलोड गर्ने हो, कुनमा डाउनलोड गर्ने हो, त्यसमा चाहिँ माइक्रोसफ्ट वर्डमा डाउनलोड गर्ने हो भने माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र एउटा कुरा यही बेलामा म बताउँछु, जस्तो तपाईँले गुगल ड्राइभमा कुनै पनि एउटा फोटोलाई, जस्तो तपाईँले किताबको फोटो खिच्नुभयो र त्यो किताबलाई चाहिँ गुगल ड्राइभमा अपलोड गर्नुभयो र अहिले गरे जस्तै गुगल डकमा चाहिँ तपाईँले ओपन गर्नुभयो भने फोटोको रूपमा रहेको जेपीजी फर्मेटमा रहेको यदि तपाईँको डकुमेन्ट छ भने पनि त्यो डकुमेन्ट माइक्रोसफ्ट वर्डमा यसरी नै लान सकिन्छ। र यो डाउनलोड लेखेको जुन छ डाउनलोडमा गएर माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गर्दा बित्तिकै अब यहाँनिर चाहिँ डाउनलोड हुन सुरु गरिसक्छ। यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड गर्दा बित्तिकै यहाँनिर डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब तपाईँले यसैलाई चाहिँ यहाँनिर जुन टिपिडी परियोजना कार्य एमएस वर्डको यहाँ आइकन आइसकेको छ, यसैमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै अब माइक्रोसफ्ट वर्डमा चाहिँ यो डाउनलोड भइसकेको छ। त्यो कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट वर्डमा चाहिँ यो आइसकेको छ। यो माइक्रोसफ्ट वर्ड हो, मात्र यहाँनिर चाहिँ इनेबल एडिटिङ भन्ने जुन लेखेको छ यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डका सम्पूर्ण अप्सनहरू चाहिँ यहाँनिर आइसकेका छन्। यो फाइल पुरै माइक्रोसफ्ट वर्डमा आइसकेको छ। अब यहाँ आइसकेपछि तपाईँले कन्ट्रोल र ए दबाउनु भयो भने सबै सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि अब तपाईँले यहाँ माथि गएर यहाँबाट चाहिँ तपाईँले कुनै एउटा नेपाली ल्याङ्ग्वेज नेपाली फन्ट चाहिँ चुज गर्नुभयो भने अब देख्न सक्नुहुनेछ हामीले चाहिँ जुन अघि चाहिँ पिडिएफ फर्मेटमा रहेको चाहिँ जुन डकुमेन्ट थियो त्यो डकुमेन्ट चाहिँ अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ यसरी आइरहेको छ। अब यसलाई हामीले सिलेक्ट गर्न पनि सक्छौँ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि यस्तै खालका नयाँ भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।